सर यो खाना कसलाई यहाँ दुईजना चाहिँ अपाङ्ग एकदम चाहिँ नाजुक अवस्थामा भित्रपट्टि होइन हजुर ल हिँड्नुहोस् है पानी पनि यतिखेर जनताहरू चाहिँ सडकमा भोगाइरहेको अवस्था छ होइन हजुर एक किसिमले जनताहरूको निदो हराम भइरहेको छ भोकले हजुर भनेपछि अहिले राजनीतिक बुढा नेताहरू अब एउटा चाहिँ कुर्सीको लागि लुचाचुडी गरिरहेको अवस्था छ अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पद बचाउनु छ भने शेरबहादुर दल देउवा लगायतका चाहिँ बुढा नेताहरूलाई प्रधानमन्त्री बन्नु छ के भन्नुहुन्छ तपाईँ अब यस्तो छ राजनीतिको कुरा गऱ्यो भने मलाई घिन लाग्छ सर दिदी नमस्ते ल हजुरको लागि यो ल्याइदिएको छु है हजुर जस्तो अरू कोही हुनुहुन्छ यता अरू हुनुहुन्न है ठिक छ ल हजुर अब भोलि पनि आउँदाखेरिमा पनि हजुरलाई हामीले सम्झिन्छ तपाईँ बाहिर ननिस्किँदा पनि हुन्छ हामी यहीँ आएर दिन्छौँ है हजुरलाई है दिदी अब यसरी चाहिँ होइन ह्विल चेयरमा हुनुहुन्छ तर पनि दिदीको अनुहारमा चाहिँ मुस्कान छ होइन दिदी म त खुसी नै छु दुखी भएपछि नेताहरू मात्रै रहेछ क्या दिदी होइन खुसी दुखी त अब सबैलाई दुखी नै लाग्छ नि होइन दुःख त हामीलाई नि छ होइन अब अब तपाईँहरूको अगाडि त अब खुसी नै मान्नु पऱ्यो नि हो कि होइन भन्नु न हस् लिनु खै हुन्छ हजुरले नै दिनुहोस् है धन्यवाद ल हामी भोलि पनि आउँछौँ है त हस् हस् राम्रोसँग बस्नु है त ल हस् ल धन्यवाद ल अलिकति दुरी बनाएर बस्नु हामी अलिकति फास्ट गरिदिनु पर्यो कुनै चाहिँ दुरी बनाएर है तपाईँ पानी आउँछ तपाईँ ल अनि भोलिन्टियरहरू अलिक फास्ट गरिदिनु भन्नुहोस् है कुनैजी त्यहाँ चाहिँ भोलिन्टियरहरू अलिक फास्ट गरिदिनु त्यहाँ अलमल्ली राखेको छ ल डेट लगाएर त्यहाँ चाहिँ दिइहाल्थ्यो उताबाट गरौँ होइन बिचबाट होइन यताबाट सुरुबाट स्टार्टबाट गरौँ स्टार्टबाट यता यता हेर मान्छे काम गरिरहेको ल डबल डबल नलिँदै होला होइन डबल पाइनु भयो कि होइन कुनै चाहिँ यो दुइटा ल्याउनु दुइटा एउटा दिनुहोस् यहाँ एउटा अनि उहाँलाई एउटा एउटा यहाँ कुनै चाहिँ यता दिनु एउटा यता दिनु उहाँलाई दिनु त उसलाई उसलाई उता दिन्छ उता दिन्छ क्या दिनु न लिनु न भने यता कुनै चाहिँ उहाँलाई दिन्छ उहाँ बुढालाई बिचरा उहाँ चाहिँ अलिकति एउटा चाहिँ खुट्टा अपाङ्ग जस्तो हुनुहुन्छ
लाई अनि अचार दिनु पुने चाहिँ अचार आउँछ अचार पनि ल्याइदिन ल हैन आउँछ खानु भयो नि खाना ल धन्यवाद तरकारी अलिकति दिनुहुन्छ ए तरकारी एकछिन एकछिन दाइ के भन्नुहुन्छ पुणेजीलाई तपाईँले उहाँलाई चिन्नुहुन्छ जसले जसले घर जान्छु ल हस् धन्यवाद तपाईँ सबै जानुहोस् उहाँले होइन जस तपाईँहरूले यसरी खाना खानु आउनु भइरहेको अवस्था छ तपाईँको घर कता हो के हो जस हामी दुखी भोका नाङ्गा गरिबहरूलाई त्यतिकै रहन दिँदैनौँ भोको राख्दैनौँ हामी खाना खुवाउँछौँ हाम्रो यो बहुत पवित्र अभियान हो आज तपाईँहरूलाई खिर र यो तरकारी सहित दिएका छौँ राम्रोसँग खानु होला केही समस्या पऱ्यो भने हामीलाई सम्झिनु होला है यहाँ आइदिनु भयो धन्यवाद यता हजुर कहाँ हो घर तपाईँको अब कति महिना अब काठमाडौँ बसेको र अब तपाईँहरू हामीले खिरसहित खुवाएका छौँ कस्तो अनुभूति गर्नुभएको छ के भन्नु नमस्कार आदरणीय दर्शकबिन आज तिलगङ्गामा चाहिँ खाना वितरण गरिएको थियो यो जस्तै अहिले चाहिँ सरकार यतिखेर लाचार भइरहेको अवस्था सरकार लुछाचुडी भइरहेको अवस्था छ अहिले चाहिँ कुर्सीको लागि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ कुर्सी बचाउनु छ र अहिले अन्य नेताहरू शेरबहादुर देवाल लगायत अन्य नेताहरूलाई चाहिँ प्रधानमन्त्री बन्नु छ त्यही होडबाडीमा होडबाजीमा चाहिँ अहिले नेताहरूको निद हराम छ कुर्सीको लागि भने जनताहरू खाना नपाएर निद आइरहेको अवस्था छैन अहिले आजको दिन मानवका लागि मानव अभियान एक समूहले चाहिँ यसरी आज खाना वितरण गरिरहेको अवस्था नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नु भएको अहिले अभियन्ताहरू अभियन्ता नै भनौँ है तपाईँहरूलाई सर अब आजको तपाईँहरूले खाना वितरण गरेको हामी देख्यौँ यो तिलगङ्गामा आजको सन्दर्भमा केही भनिदिनुहोस् नमस्कार म दिपेन्द्र ढकाल शान्ति नेपाल संस्थाबाट हाम्रो यो संस्था शान्ति नेपाल संस्था लगायत दुई चारवटा संस्था मिलेर हामीले चाहिँ मानवका लागि मानव अभियान चलाएका छौँ आज छैठौँ दिन हो हामीले यो हाम्रो उद्देश्य भनेको खाना नपाएका भोकाहरूको पेट भर्ने नै हो हामीले विशेष गरी हस्पिटलमा भएका स्वास्थ्यकर्मी सडकमा खटिनुभएका सुरक्षाकर्मी र हस्पिटलमा बिरामी कुरेर बस्ने कुरुवाहरूलाई चाहिँ हामीले खाना पाउने गर्छौँ नमस्ते म लीला खनाल यो मानवका लागि मानव अभियानमा छौँ हामी यसमा चाहिँ हामी अब साथीहरूले भनिसक्नु भएको छ होइन धेरै सङ्घ संस्थाहरू हामी जोडिएका छौँ धेरै संस्थाहरू जोडेर हामी एउटा मानवका लागि मानव अभियान मार्फत यो हामी अहिले खानाको अभियान चलाइरहेको छौँ हाम्रो यो किचन चाहिँ माछा पोखरीमा मेरो घरमा मैले दिइरहेको छु अहिले किचन चाहिँ त्यहीँबाट चलाइरहेको छौँ हामीले अनि त्यसपछि हामीहरूले चाहिँ यही सडकमा यो सुरक्षाकर्मीहरू जुन ड्युटीमा रहेको सुरक्षाकर्मी हुनुहुन्छ उहाँहरूले जसले खाजा खान चाहनुहुन्छ उहाँहरूलाई हामीले खाजा पनि खुवाएका छौँ नमस्ते म मन्दिरा शर्मा पौडेल म चाहिँ यो मानवको लागि मानव अभियानको अभियानकर्ता होइन म चाहिँ के भन्न चाहन्छु भने अहिलेको समयमा अब यो राजनीतिको बिग्रेको अवस्था छ होइन यो अवस्थामा पनि सरकारले ध्यान त दिइनै रहेको छ जनताप्रति होइन अब दिँदा दिँदै पनि कतिवटा कुराहरू चाहिँ सरकारको पनि कमजोरीहरू हुनसक्छ यसलाई हामीले खबरदारी गर्ने होइन त्यो त हामी सचेत नागरिकको कर्तव्य नै हो यसमा चाहिँ अहिले म के भन्छु भने सरकारलाई अब काङ्ग्रेसबाट तरुण दलमा युवा सङ्घहरू हुनुहुन्छ होइन अनि यो एमालेबाट अखिलको माओवादीबाट क्रान्तिकारीको युवाहरू हुनुहुन्छ उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूले सकेको सहयोग हाम्रो अभियानमा आएर गर्न सक्नुहुन्छ यसको मतलब यो होइन कि हामीलाई पैसै चाहिएको छ नगदै चाहिएको छ आर्थिकै चाहिएको छ यो होइन हामीहरूसँग उहाँहरू हातेमालो गरेर पनि आएर अगाडि बढ्न सक्नुहुन्छ नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा म कलाकार तथा सर्जक विजेन्द्र नौभागीको तर्फबाट र जतिले यो च्यानल हेरेर बसिरहनु भएको छ खबर नेपाल टिभी खबर नेपाल टिभी हेरेर बसिरहनु हुने तमाम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार यहाँहरूमा आशा गर्न चाहन्छु र स्पेसली हामी चाहिँ मानवको लागि मानव सेवा अभियानमा चाहिँ हामी जुटिरहेका छौँ र आजको जुन एउटा मानवलाई अर्को मानवलाई एक मानवदेखि अर्को मानवलाई अप्ठ्यारो पर्दाखेरि हामी एक आपसमा गिभ एन्ड टेक गर्ने कार्य हामी जोडिरहेका छौँ एउटा मानवलाई समस्या पर्दा अर्को मानवले
हेल्प गर्नै पर्छ र जति पनि युवा पुस्ताहरू हुनुहुन्छ अथवा भनौँ हामी राज्यतिर नजाउँ अहिले हामी निष्पक्ष रूपमा निर्धक्क रूपमा स्वच्छ मनले हामी सहयोग गरिराखेका छौँ सबैले हातेमालो गरौँ यो अवस्था भनेको हामी आफू पनि बाँचौँ र अरूलाई पनि बचाउने अभियान हो यो होइन यो बेलामा हामीले कोही कसैसँग वाद विवाद गरेर कुनै पनि अर्थ छैन यसमा अहिले एउटा चाहिँ मानवीय जीवनमा एउटा के छ भन्दाखेरि अहिले हामी बाँच्नु जरुरी कुरा छ र हामीले कसै अर्को पर्सनलाई बचाउनु पनि पर्नेछ होइन सर्वप्रथम नमस्ते म ओम बाबु केसी गोर्खा सर्वप्रथम त हामी मानवका लागि मानव भन्ने हाम्रो यो अभियानको अभियानकर्ता हामीले यो अर्थमा हामीले खाना बाँडिरहेका छौँ कि सरकारले आफ्नो ठाउँबाट हेरिरहनु रहेको छ सरकारले आफ्नो ठाउँबाट काम गरिरहेको छ कति सरकारको दृष्टि नपुग्या हुनसक्छ सडकमा हाम्रो को छ र हाम्रो के छ र हामी अब यतिकै मर्ने हो कि भन्ने एउटा मानवको एउटा सोचाइ भएको मान्छेहरूलाई चाहिँ हामी छौँ मानवको लागि हामी छौँ नातिनुहोस् हामी आउँछौँ हामी तपाईँलाई बचाउँछौँ हामी खुवाउँछौँ भनेर हामीले एउटा अभियान जारी गरेका हौँ त्यो हिसाबले पनि सबै म मात्रै होइन तपाईँले आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुभएको छ मिलन सर एक पिस र अनि एउटा पानी चाहिँ लिएर आउनुहोस् न अघि सोधेको थियौँ नि त भन्नु पर्थ्यो नि त्यतिकै भन्यो हो नि त हामीले विशेष त तपाईँहरू चाहिँ आउनुपर्ने त यहाँ यस्तोमा ठाउँमा रहेछ हेर्नुहोस् हजुर सर किनभने उहाँ त त्यहाँ त मान्छेहरू आएर चार पाँचवटा पनि खाइराखेको अवस्था पनि देखियो होइन भनेपछि उहाँहरू त हिँड्न सक्नुहुन्न हजुर भनेपछि तपाईँहरू त विशेष गरी चाहिँ यहाँ चाहिँ आउनुपर्ने होइन हामी सधैँ आएको हुन्छौँ हिजो पनि हामीले बाहिर देखेका थियौँ बाहिर देखेको हुनाले चाहिँ हामी अहिले चाहिँ खोजी खोजी आएको हो किन भन्दा हिँड्न गाह्रो छ सक्नुहुन्न होइन खानाको लागि एकदमै अभाव छ होइन राज्य सुतेर बसिराखेछ होइन कुर्सी ताना तानमा व्यस्त हुनुहुन्छ उहाँहरू होइन अब एउटा चाहिँ अहिलेको माहौलमा के गर्नु जरुरी छ भन्दा सबैभन्दा पहिला आम नागरिक एकजुट हुनु जरुरी छ जनताले जनतालाई सहयोग गर्नुपर्छ यहाँ हजुरको 601 गरेर हुनेवाला केही पनि छैन उहाँहरू भित्रै गर्नुहुन्छ के गर्नुहुन्छ कुर्सी जानुहुन्छ बस्नुहुन्छ होइन जनता मरोस् बाँचोस् उहाँहरूलाई मतलब छैन अब तपाईँको चाहिँ 55 रुपियाँको तेल आज 125 रुपियाँ पुगेको छ जनताले कहाँबाट किनेर दिन सक्छ खान सक्छ कसरी सक्छ हस् हुन्छ फेरि हामी जोडिन्छौँ खाना आउँदैछ होइन दिदी के भन्नुहुन्छ तपाईँले सरकारलाई है भन्नाले लाज पसेको सरकारहरूलाई चाहिँ होइन लाज पसाइसकेपछि त्यसो भन्नुको अर्थ छैन यसै सन्दर्भमा हामीले चाहिँ न्यू रोड एरियामा ज्यामी काम गरेर खाना नपाउने वासस्थान नभएका खाली पेटहरू भर्ने क्रममा हामी 5 दिनसम्म त्यहाँ भइरहेका थियौँ आजबाट हामी फेरि यो तिलगङ्गा एरियामा चाहिँ खाना खुवाउँदैछौँ खाजा खाना नचाहनेहरूलाई हामीले पानीको पनि व्यवस्था गरेछौँ त्यसपछि सडकमा हिँड्ने जो भोको पेटको मान्छेहरू हुनुहुन्छ जसको बास छैन गाँस छैन अहिले यो लकडाउनको समयमा उहाँहरूको कामहरू पनि सबै खोसिएको छ गोजेरी दिएको छ भोको पेट हुनुहुन्छ उहाँहरूलाई यही ठाउँमा भन्ने छैन निरन्तरता त हामीले यो ठाउँमा दिइरहेछौँ होइन तर हामीले हाम्रो कन्ट्याक्टमा जहाँबाट हामीलाई फोन आउँछ जहाँ भोको मान्छे हुनुहुन्छ टाइम पनि हाम्रो छैन कति बेला बिहान बेलुका दिउँसो जति बेला फोन आउँछ त्यहाँ हामी पुऱ्याउन जान्छौँ हाम्रो पेज छ यो मानवका लागि मानव अभियान भन्ने पेज छ हाम्रो फेसबुक छ तपाईँहरूको मिडिया मार्फत पनि हामीले नम्बर छोडिदिन्छौँ होइन तपाईँहरूले भन्नुभयो हुन्छ मेरो नम्बर चाहिँ 98510 722 900 हो त्यसो अब सबै साथीहरूको मलाई कन्ठ भएन तर हाम्रो पेज तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन मानवका लागि मानव अभियान त्यसमा चाहिँ हजुरले गर्न सक्नुहुन्छ अर्को कुरा चाहिँ यो जुन पीडित हुनुहुन्छ भोको पेट हुनुहुन्छ उहाँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र जो चाहिँ हामीलाई सहयोग गर्न चाहनुहुन्छ हामीले त अहिले त जेन तेन चलाइरहेको छौँ केही हामीले आफ्नो पकेट मनीबाट उठाएर चलिरहेको छौँ केही संस्थाबाट सहयोग गर्नुभएको छ केही व्यक्तिगत पनि सहयोग गर्नुभएको छ अनि आम मानिसहरूलाई चाहिँ हामीले हामी जस्तो सडकमा आएर तपाईँहरू खट्नुपर्छ भन्ने छैन हामी एउटा जोखिम मोलेर सडकमा आइरहेछौँ हामीले सेवा गरिरहेछौँ तपाईँहरूले आफ्नो घरमै बसेर पनि हामीलाई होइन सहयोग गर्न सक्नुहुन्छ साथमा साथ दिन सक्नुहुन्छ त्यति भन्न चाहन्छु हामीसँग कसरी सम्पर्क गर्न सक्नुहुन्छ भने होइन हाम्रो चाहिँ यो मानवको लागि मानव अभियान भनेर हामीले एउटा फेसबुक पेज पनि क्रिएट गरेका छौँ नम्बर पनि राखेका छौँ होइन मेरो नम्बर 9841147195 एउटा कुरा म भन्छु है अहिलेको अवस्थामा मलाई धेरै फोन आउँछ किनभने मैले कार्डहरू दिइरहेको छु होइन दुःखी पीडितलाई जहाँ खाना खुवाउन ओर्न गइरहेको छु त्यहाँबाट चाहिँ के भन्ने कुरा आइरहेछ भने हजुरहरूले चाहिँ खाना खुवाउनु भयो तर
हामीले त एक पट्टा मात्र दिन्छौँ नि त एउटा व्यक्तिलाई, उहाँहरूले चाहिँ खानुहुन्छ, उहाँको घरमा बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ, कतिपय अपाङ्ग हुनुहुन्छ, साना बच्चा हुन्छन् 6-7 महिनाको, हामी यो हुलमा ल्याउन सक्दैनौँ, हामीलाई डर लाग्छ, भाइरस आएको छ अरे के हो हामी त बुझ्दैनौँ, भाइरस आएको छ भन्छन्, बित्यो भन्छन्, फेरि नयाँ किसिमको भाइरस आयो, बच्चाहरू बित्यो भन्छन् भन्ने कुरा आयो, धेरैजना रुनु पनि भएको छ होइन। यसको लागि चाहिँ सरकारले आफ्नो तर्फबाट कसरी हुन्छ, अब यो वडासँग कोअर्डिनेट गरेर हुन्छ कि के गरेर हुन्छ, कुन घरमा कस्तो किसिमका फ्यामिली बसेका छन् त परिवार, त्यो परिवारमा कसरी के पुर्याइदिने त होइन, त्यो व्यवस्था गरिदिनु पर्यो। हामीले सक्दैन सरकारले भने पनि युवा शक्तिहरू टन्न छन् सरकार भोलिन्टियरको लागि हामीसँग पठाइदिनुहोस् होइन, र सरकारले हामीलाई सहयोग यदि गर्छ भने हाम्रो संस्थालाई होइन, हामी त्यो सरकारको सहयोगलाई चाहिँ दुरुपयोग हुन दिँदैनौँ, हामी पारदर्शी देखाइदिन्छौँ उहाँको हिसाब किताबहरू होइन। र मानवको लागि मानव अभियानले यो छैटौँ दिन अहिले चाहिँ तपाईँ अपिल भनिदिनुहोस्, जस्तै तपाईँको कन्ट्रिब्युट कथा भयो होइन, तपाईँको अपिल जनतालाई जसले सहयोग गर्न चाहन्छ अथवा सरकारलाई अथवा तपाईँ जस्ता चाहिँ जुझारु युवाहरूलाई चाहिँ कसरी अपिल गर्नुहुन्छ कि हाते मालो गर्नको लागि कसरी अगाडि बढ्नको लागि चाहिँ कसरी अपिल गर्नुहुन्छ? एकदमै एकदमै मेन पोइन्ट आउनुभयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। साँच्ची नै हामी धेरै बोलेर केही गर्न सक्दैनौँ, हामी कम बोल्ने धेरै गर्ने हो, खाना खुवाइराखेका छौँ। कसरी चाहिँ इन्भल्भ भएर काम गर्ने अथवा तपाईँलाई कसरी सहयोग गर्ने सिधै भन्नु? मानवको लागि मानव अभियानमा मात्रै होइन, तपाईँ जुन ठाउँमा हुनुहुन्छ कसैको समस्या कसैलाई दुःख परिरहेको छ भनेदेखि तपाईँ आफ्नै ठाउँबाट पनि सहयोग गर्न सक्नुहुनेछ। म धेरै भन्न चाहन्न, धेरै बोल्न चाहन्न, एक मानवलाई अप्ठ्यारो पर्दा अर्को मानवले सहयोग गर्नुपर्छ, हामी त्यही सहयोग गरिरहेका छौँ। हस्, थ्याङ्क यू है त सबैजनाले, हामी एक दुईजनाले सम्भवै छैन यो सहयोगको, एक दुईजनाले यो सम्भव होइन, आम नागरिक एकजुट भयो भने यो अवश्य चाहिँ सक्सेस हुन्छ, हरेक नागरिक बाँच्न सक्ने चाहिँ एउटा क्षमता पनि हुन्छ, आत्मबल बढ्छ होइन, सबैले सबैलाई सहयोग गरिदिनु। तपाईँहरूसँग सम्पर्क कसरी गर्ने, फोन नम्बर भन्न मिल्छ भने भन्नु? हुन्छ, नम्बर भन्न मिल्छ, 9865-9513, मेरो नाम जीवन गढाल, हजुर यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कसैलाई कहीँबाट एकदमै गाह्रो छ, एकदम असम्भव छ भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, र हजुरहरू बाहिर निस्किनु पर्दैन, हजुरहरू जहाँ हुनुहुन्छ हामी त्यहाँ उपलब्ध हुनुहुन्छ, हामी उपलब्ध हुन सक्छौँ। नम्बर एकचोटि भन्नुहोस्, 9865-9513। हस् त धन्यवाद, सबैलाई धेरै धेरै धन्यवाद, तपाईँलाई यहीँ आएर हामीसँगै जोडेर हामीसँगै बाहिर आएर तपाईँलाई यो माहौलमा यो अलिकति क्रिटिकल माहौलमा तपाईँलाई बाहिर आएर हामीसँगै आउनुहोस्, हामीसँग गर्नुहोस् भन्न खोजेको, त्यो नआउनुहोस्, हामी गर्छौँ, हामी गरेको छौँ, तर हामीलाई सहयोग गर्नुहोस्। तपाईँहरूसँग जोडिनलाई तपाईँलाई अब कसैले सहयोग गर्न चाहला होइन, कसैले चाहिँ तपाईँहरूले तपाईँबाट सहयोग चाहिएला कसैलाई, हजुर नम्बर अथवा कसरी तपाईँसँग सम्पर्क गर्नु? धन्यवाद तपाईँलाई, हामी हाम्रो एउटा छुट्टै एउटा फेसबुकको एउटा पेज पनि क्रिएट गरेका छौँ मानवका लागि मानव भनेर, र हाम्रो सम्पर्क नम्बर पनि छ, तपाईँलाई म सम्पर्क नम्बर पनि भन्छु, यो मेरो हाम्रो यो अभियानको नम्बर होइन कि, मेरो पर्सनल नम्बर हो, मलाई सम्पर्क गर्दा पनि हुन्छ, सम्पर्क नम्बर चाहिँ ओमबाबु केसी युनिट 9843405777, फेरि पनि 9840005077, यसमा चाहिँ सम्पर्क गरेर तपाईँ सिधा सम्पर्क गर्नुहोला। तपाईँले हामीलाई जिन्सी खाद्यान्न जे सहयोग गर्नुहुन्छ हामी त्यो तपाईँको यथार्थ हामी सडकमा भएको जुन आज गाह्रो अवस्थामा भएर तिनीहरूले आफ्नो जीवनयापन गरिरहेको छन् उहाँकोसम्म डाइरेक्टली पुग्छ, तपाईँले अन्यथा नसोच्नुहोला, हामी एकदमै पर्दा फाँस गरेर जान्छौँ, तपाईँले कोही पनि एउटा चाहिँ भनौँ ट्रान्सपेरेन्सी गरेर जानुहुन्छ, जान हामी सबै सबैकोलाई सबै देखाएर पारदर्शी रूपमा जानुहुन्छ, ट्रान्सपेरेन्सीको रूपमा हामी यस्तो तरिकाले जान्छौँ कि तपाईँलाई कुनै पनि डाउट लाग्दैन, यसलाई हामीले हेल्प गरेर यसलाई डोनेसन दिएर हामीलाई के होला र भन्ने कसैले कन्सेप्टमा छ भने प्लिज त्यो निकालिदिनुहोस्, हामीबाट तपाईँलाई केही पनि हुँदैन, हामी तपाईँले जे गर्छौँ हामी मान्न पाएन। हेर्नुहोस् सबैलाई कोभिडको यति धेरै त्रास छ, मान्छे सडकमा कोही पनि छैन, तर पनि हामी छौँ, त्यसमा कोही छैन भने हाम्रो अभियान छ, हामी हाम्रो एउटा मानवको लागि सहयोग गर्नेहरूले पनि सहयोग गर्न चाहनेले पनि तपाईँले सहयोग गर्न चाहनु सक्यो हो, त्यसपछि जसले चाहिँ सहयोग चाहन्छ त्यहाँ त्यसको लागि पनि हामी पुगेका छौँ, हामीलाई फोन आइरहेको हुन्छ, हाम्रो टिममा सबै साथीहरूलाई फोन आयो, भोलिन्टियर साथीहरूलाई सबैलाई फोन आइरहेको हुन्छ, हामी पुगेका छौँ त्यहाँ, हामी त्यहाँ पुगेर सबैलाई हेल्प गरेका छौँ, यसरी नै तपाईँ हाम्रो मिडिया कर्मी साथीहरू सबै यसरी नै हुन्छ, धेरै साथीहरूमा मार्फत हामी फोन आइरहेको हुन्छ, त्यो हिसाबले पनि हामी एकदमै एकदमै अझै योभन्दा पनि अझै जति दिन सरकारले नभनौ यो माहौल जति दिन बिग्रिँदो अवस्था छ त्यति दिनमै हामी छौँ। हस् हस् यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद।
र अब आउने दिनहरुमा पनि हजुरहरु सबैले चाहिँ हातेमालो गर्दिनु हुन्छ भने मैले आशा राख्दै खबर नेपाल टिभीबाट चाहिँ हामी चाहिँ बिदा हुन्छौ। हस्त नमस्ते। हस् नमस्ते।